केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रेसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, रेसी रोड नियर ब्याङ्क अफ बडोदा, कालिम्पोङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको डिआई फन्ड अनि डेभलपमेन्ट एरियावासीको समस्या समाधान हेतु जोइन्ट एक्सन कमिटी गठन। उक्त कमिटीले बिनै खेमा मोर्चा मार्फत काम गरिने सिके कुमाईको जानकारी। विमल खेमा मोर्चामा पहिरो जाने क्रम जारी। त्रिलोक चन्द्र रोकाको राजीनामाको लगत्तै 44 नम्बर समष्टि सहसचिव श्याम कुमार राईले पनि दिए पार्टीबाट राजीनामा। मिरिक प्रेस क्लबको माध्यमबाट साप्ताहिक समाचार पत्र प्रतिबिम्ब प्रकाशित हुने। कृषि विभाग सह निर्देशक भूमि संरक्षण विभागको आयोजनामा श्यामादेवी भवनमा कृषकहरूलाई लिएर 1 दिवसीय कृषक प्रशिक्षण कार्यक्रम सम्पन्न। कालिम्पोङ डिस्ट्रिक्ट लेबर डिपार्टमेन्टको तत्वावधानमा पेदोङ खेल मैदानमा वार्षिक श्रमिक मेला सम्पन्न। अनि डाब्लिङमा लेप्चा साहित्यकार केपी तामसाङको 106औं जन्म जयन्ती पालन। दार्जिलिङ र कालिम्पोङ जिल्लाको डिआई फन्ड अनि डेभलपमेन्ट एरियामा बसोबास गर्ने नागरिकहरूको विविध समस्या समाधान हेतु डिआई फन्ड एन्ड डेभलपमेन्ट एरिया जोइन्ट एक्सन कमिटी अफ ल्यान्ड अनर्स एसोसिएसन अफ दार्जिलिङ एन्ड कालिम्पोङको गठन गरिएको छ। कमिटी गठन हेतु कालिम्पोङको एक होटलमा आज दुवै जिल्लाका प्रतिनिधिहरूको सभा सम्पन्न गरियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै कमिटीका सभापति वरिष्ठ अधिवक्ता सिके कुमाईले उक्त कमिटी मार्फत अब डिआई फन्ड अनि डेभलपमेन्ट एरियावासीको प्रत्येक समस्या समाधान हेतु काम गरिने बताएका छन्। साथै उक्त कमिटीले गोर्खा जनमुक्ति मोर्चा बिनै खेमा पार्टी मार्फत काम गर्ने भएको उनले जनाएका छन्। अनि हामीले तिर्नुपर्ने जुन चाहिँ ल्यान्ड रेन्ट छ, ऐन अनुसारको जुन चाहिँ रयातले तिर्नुपर्ने, त्यसमा त धेरै नै कम्ती छ। 1000 रुपियाँ पर एकर हुन्छ पर एनम। तर अहिले हामीलाई तिर भन्दैछ कालिम्पोङको सहरको डिआई फन्ड एरियाले 1,60,000 पर एकर पर एनम तिर्नु भन्ने नोटिस आइसकेको छ। त्यस्तै गरेर सुके पोखरीमा छ, त्यस्तै गरेर दार्जिलिङको अरू ठाउँमा सबैतिर नोटिस गयो। टिस्टामा गयो, रम्बीमा गयो, त्यहाँदेखि अलगढामा, पेदोङमा, कालिम्पोङ यस्तो भएको छ। धेरै नै बढाइएको छ र त्यो कारण बढाएको कारण चाहिँ हाम्रो रयातको स्ट्याटस नलेखेको कारणले गर्दाखेरि हो। र हामीले चाहिँ सरकारमा लेख्दैछौँ, 2018 देखि नै हामीले रिप्रेजेन्टेसन लेख्दैछौँ। अनि हामीलाई चाहिँ रयातको स्ट्याटस बसात प्रजाको बदलीमा चाहिँ रयात भनेर लेखा जाओस् त्यहाँनिर, जुन चाहिँ लिगल्ली छ। अनि अर्को डिमान्ड छ, त्यो भइसकेको छ। डिआई फन्डलाई चाहिँ ल्यान्ड रिफर्म्सको सेटअपभित्र गाभिदिनुपर्छ भनेर हाम्रो माग थियो। त्यो मागको लागि चाहिँ पुष्टि गर्दै एउटा केस भएको थियो वेस्ट बेङ्गल ल्यान्ड रिफर्म्स ट्राइब्युनलमा। त्यहाँ एउटा जजमेन्ट भएको छ, 2006 सालमा जजमेन्ट भएको। त्यहाँ पनि लेखिएको छ डिआई फन्ड र डिआई फन्ड रुल्स जुन चाहिँ छ त्यो चाहिँ इलिगल छ, ब्याड इन ल छ भनेर लेखिएको छ। अनि डिआई फन्डलाई चाहिँ ल्यान्ड रिफर्म्सको सेटअपभित्र ल्यान्ड रिफर्म्स एक्ट अनुसारले यसलाई गभर्न गर्नुपर्छ भनेर लेखेको छ, गरिदिनुपर्छ। तर सरकारले अहिलेसम्म त्यसमा केही सुनाइ गरेको छैन। त्यो सुनाइ नगरेर 2007 देखि नगरेर यहाँ 2018मा आएर यस्तो किसिमको एकदम बढाएर एक्जोर्बिटेन्ट रेन्ट माग्दाखेरि चाहिँ हाम्रो यो कमिटी बढेर हामीलाई यसमा चाहिँ हामीले रिलिफ माग्दैछौँ सरकारलाई। हामीले धेरै मेमोरेन्डम्सहरू अनरेबल चिफ मिनिस्टर मिस ममता ब्यानर्जी काम पठायौँ। हामीले यस विषय लिएर डीएम दार्जिलिङ डीएम
कालिम्पोङलाई पनि लेखेको छौँ। अनि जिटिए चेयरम्यान त्यति बेला श्री विनय तामाङ हुन्थ्यो, उहाँलाई त हामीले पर्सनली भेटेकोमा रिप्रेजेन्टेसन बुझायौँ। अहिले हुनुभएको श्री अनित थापालाई पनि हामीले रिप्रेजेन्टेसन दिएको छौँ। यो अनि प्रिन्सिपल सेक्रेटरी ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स गभर्मेन्ट वेस्ट बेङ्गल उहाँसँग पनि भेट भएको हो। उहाँले चाहिँ भन्नुभएको थियो हामीले जब रिप्रेजेन्टेसन दिउँ डेपुटेसन दिउँ, उहाँले भन्नुभयो ठिक छ तपाईँहरूको म्याटर हामीले बुझेको छौँ, एक्टिभ कन्सिडरेसन अफ द गभर्मेन्टमा छ, अनि यसको चाहिँ एउटा हामीले क्याबिनेटको मिटिङमा क्याबिनेट मेमो हाल्नुपर्छ र एउटा क्याबिनेटले पास गर्यो भने चाहिँ त्यसको बादमा नोटिफिकेसन गरे पनि भइहाल्छ भनेर उहाँले आश्वासन दिनुभएको थियो हामीलाई। तर अहिलेसम्म केही भएको छैन अनि मानिसहरूलाई बडा मुस्किल भएको छ। अहिले चाहिँ यहाँनिर बोथ डिएम दार्जिलिङ एन्ड कालिम्पोङको डिएम साहबले भर्बल्ली नै भनेर यहाँको रेजिस्ट्रेसनहरू ल्यान्ड रेजिस्ट्रेसनहरू सबै रोकिदिनु भएको छ। हामीलाई कुनै लोन लिनु सक्दैन, ब्याङ्कबाट एजुकेसनल लोन लिनु सक्दैन, हाउस बिल्डिङ लोन लिनु सक्दैन, कुनै गाडी जमिनहरू मोर्टगेज गर्नु सक्दैन। बहुत असुविधा भयो यहाँको मान्छेलाई, बहुत दुःख भयो। त्यसले गर्दाखेरि चाहिँ आज जोइन्ट एक्सन हामीले कमिटी खडा गऱ्यौँ र योलाई एउटा आन्दोलनको रूपमा अगाडि लिएर जान्छौँ हामी। अनि हामी यो डिआई फन्ड अनि डेभलपमेन्ट एरियामा बस्ने जति पनि पीडित दाजुभाइ दिदीबहिनी छ उहाँहरू आएर हामी कमिटीमा जोइन गरिदिनुहोस्, तपाईँहरू हामीलाई साथमा साथ दिनुहोस् भनेर आह्वान गर्दै हाम्रो यो अपिल गर्छौँ उहाँलाई। अनि सरकारले पनि यो छिटोभन्दा छिटो हामी भन्छौँ, खास त यो इलेक्सनको डिक्लेरेसन हुनु अगाडि हामीलाई तपाईँहरूले हाम्रो प्रब्लमलाई सल्भ गरिदिनु भयो भनेदेखि चाहिँ हामी खुसी साथ हामीले सरकारलाई, अहिलेको प्रेजेन्ट सरकारलाई, प्रेजेन्ट पार्टीलाई हामी सघाउनु तत्पर हुने थियौँ। यदि चाहिँ तपाईँहरूले गरिदिनु हुँदैन भनेदेखि चाहिँ हामीले पनि एउटा आन्दोलनको पथ लिनैपर्छ हामीले। र यहाँनिर प्रायः कालिम्पोङ दार्जिलिङ गरेर प्रायः 25-30 लाख भोटर छ, यसमा इन्भल्भ छ भोटर्सहरू। हामी भोटर्सहरूलाई यस्तै परिस्थिति आएको खण्डमा हामीलाई कर लाग्नेछ, हामी भोट बाइकआउट गर्नेछौँ। योपालि भोट दिन हामी तयार छैनौँ, हामी खुसी छैनौँ। योभन्दा अघिल्लो भोटमा त हामीले सघाएको, टिएमसी पार्टीलाई सघाएको, तर सघाएको भए तापनि हामीलाई सरकारबाट कुनै निर्णय नआएको छैन। त्यसले गर्दाखेरि हामीले एउटा आन्दोलनको पथ लिनै पर्ने परिस्थिति खडा भयो भनेदेखि हामी लिनेछौँ भन्दै हामीले यो खालको निर्णय पनि लिइसकेका छौँ। होइन, यो समस्या समाधान हुने चाहिँ राजनैतिक इच्छा शक्तिमै छ र हामीले चाहिँ यसपालि चुन्यौँ राजनैतिक पार्टी चाहिँ विनयपन्थी है गजमोमो पार्टीलाई हामीले चुनेको छौँ यसपालि। योभन्दा अघिल्लो पार्टी पनि उहाँलाई नै सघाएको, कारण उहाँहरूको नै तालमेल चाहिँ पश्चिम बङ्गालको सरकार अनि मुख्यमन्त्रीसँग उहाँहरूको तालमेल छ। यो पश्चिम बङ्गालको माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको हातमा छ यो, किन उहाँ नै ल्यान्ड रेभेन्यू डिपार्टमेन्टको मन्त्री पनि हुनुहुन्छ। यसले गर्दाखेरि हामीले राजनैतिक एउटा उयो लिनैपर्छ, हामीले यो कमिटीले लिनैपर्छ, नत्र यो हासिल गर्नु साह्रो छ। त्यसले गर्दा हामीले चाहिँ निर्णय गऱ्यौँ यो कमिटी जुन चाहिँ खडा भयो आज जोइन्ट एक्सन कमिटी, यसले हामीले विनय खेमा गजमोमो पार्टीको तर्फलाई सपोर्ट गरेर हामी अघि बढ्नेछौँ। सभामा गठन गरिएको कमिटीका पद अधिकारीहरूको विवरण अबिर बस्नेतले दिएका छन्। उनले यहाँका डिआई फन्डवासी अनि डेभलपमेन्ट एरियावासीको जटिल समस्याहरू, रैयतको दर्जा अनि कर भुक्तानमा अनावश्यक रूपमा बढोत्तरीको समस्यामाथि उक्त कमिटीले अब माथिल्लो तहसम्म पुगेर काम गर्ने भएको जनाएका छन्। यो कमिटीका प्रेसिडेन्ट चाहिँ कालिम्पोङबाट सदिया सर सिके कुमाई हुनुहुन्छ है। भाइस प्रेसिडेन्टमा चाहिँ दार्जिलिङबाट मिस्टर उदय देवान भाइस प्रेसिडेन्ट हुनुहुन्छ। जेनरल सेक्रेटरीमा चाहिँ कालिम्पोङबाट एसडी फुचेरी म्याम हुनुहुन्छ है। यसरी नै स्पोक पर्सन कालिम्पोङबाट मिस्टर जोन पौडेल हुनुहुन्छ। यसरी नै जोइन्ट सेक्रेटरीमा दार्जिलिङबाट मिस्टर बच्चु प्रसाद हुनुहुन्छ। यसरी नै ट्रेजरर दार्जिलिङबाट मुन्ना प्रसाद हुनुहुन्छ। अनि कालिम्पोङबाट है सञ्जय मिन्त्री, हजुर कालिम्पोङबाटै हो, उहाँ कालिम्पोङबाट हुनुहुन्छ। सञ्जय मिन्त्री कालिम्पोङबाट हुनुहुन्छ। अनि आज जतिजना उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई नै एक्जिक्युटिभ मेम्बरको रूपमा उहाँलाई राखिएको छ। अनि सँगसँगै यो कमिटीलाई एडभाइस गर्नुको लागि 3 जना व्यक्तित्वहरूलाई एडभाइजरको रूपमा यस कमिटीमा राखिएको छ। उहाँहरू हुनुहुन्छ श्रीमान अमर सिंह राई
सर दार्जिलिङबाट, यसरी नै कालिम्पोङबाट सुश्री गायत्री मुखिया अनि खरसाङबाट श्रीमती छिरिङ दाहाललाई एडभाइजरको रूपमा यो कमिटीमा राखिएको छ। बिमल खेमा मोर्चामा पहिरो जाने क्रम जारी छ। गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा केन्द्रीय समिति सदस्यहरूले पार्टीबाट राजीनामा दिने क्रम लगातार अघि बढिरहेको छ। पार्टीका केन्द्रीय समिति सदस्य अनि दार्जिलिङ जिल्ला संयोजक त्रिलोकचन्द्र रोकाले पार्टीको सबै पद अनि साधारण सदस्यबाट पनि राजीनामा दिएको लगत्तै बिमल खेमा 44 नम्बर समष्टि सहसचिव श्याम कुमार राईले पनि पार्टीबाट राजीनामा दिएका छन्। उनले राजीनामा दिनुको कारण आफ्नो व्यस्तता अनि शारीरिक अस्वस्थता बताएका छन्। मिरिक प्रेस क्लबको माध्यमबाट मिरिकबाट साप्ताहिक समाचारपत्र प्रतिबिम्ब प्रकाशित हुने भएको छ। मङ्गलबार मिरिक प्रेस क्लबको कार्यालयमा क्लबको अध्यक्ष दीपमिलन प्रधानको अध्यक्षतामा सभा सम्पन्न भएको थियो। उक्त सभामा निर्णय लिँदै एक सम्पादन समितिको गठन गरेको छ। क्लबका उपाध्यक्ष रोशन राईको सञ्चालनमा सम्पन्न भएको प्रतिबिम्ब साप्ताहिकलाई भविष्यमा दैनिक समाचार पत्रको रूपमा प्रकाशित गर्ने निधो समेत गरिएको छ। यो प्रतिबिम्ब समाचार पत्र प्रत्येक सप्ताहको शनिबारको दिन बजारमा आउनेछ अनि यसलाई व्यवस्थित रूपले वितरण गर्नको निम्ति व्यवस्थापकहरूको पनि चयन गरिएको छ र मूल सम्पादकको रूपमा आजको सभाले म माधव बुढाथोकीलाई चयन गर्यो अनि त्यस्तै प्रकारले प्रकाशकको रूपमा हाम्रो यहाँ भाइ हुनुहुन्छ अनुभवी र उहाँ नरेश गुरुङ र उहाँले प्रकाशनको जिम्मेवारी मिरिक प्रेस क्लबको माध्यममा उहाँले लिनुभयो र त्यस्तै प्रकारले बजार व्यवस्थापकमा हाम्रो हुनुहुन्छ विशाल लामा, विकास प्रधान, सुकान्त राई, रोजेश थापा, अरुण खवास र सहसम्पादकहरूमा कृषि विभाग सहनिर्देशक भूमि संरक्षण विभागको आयोजनामा श्यामादेवी भवनमा कृषकहरूलाई लिएर एक दिवसीय कृषक प्रशिक्षण कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा जिटिए बिओए सदस्य सञ्चबीर सुब्बा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै एसिस्टेन्ट डाइरेक्टर एग्रिकल्चर हिल डिभिजन कालिम्पोङका डाक्टर दिपेन दाहाल, दार्जिलिङ एसिस्टेन्ट डाइरेक्टर पिएन बस्नेत, जङ्गबीर राई, डाक्टर नवीन प्रधान लगायत अन्य विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कृषकहरूले कसरी उत्पादन बढाउन सकिन्छ भन्ने विषयमा पनि जानकारी प्रदान गरिएको थियो। यसरी नै जल, भूमि संरक्षण आदि विषय पनि विभागीय अधिकारीहरूले कृषकहरूलाई जानकारी प्रदान गरेका थिए। यसैबीच आरआइडिएफद्वारा प्रदान गरिएको भूमि संरक्षण, जल संरक्षण लगायत खेतीको निम्ति कुलो बनाउन सानो सानो निर्माण कार्यको वर्क अर्डर कृषि विकास सङ्गठनको सदस्यहरूलाई प्रदान गरिएको थियो। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै जिटिएले कृषकहरूलाई आत्मनिर्भर बनाउने लक्ष्य राखेर काम गरिरहेको बिओए सदस्य सञ्चबीर सुब्बाले बताएका छन्। कार्यक्रम विषय सहनिर्देशक डाक्टर दिपेन दाहालले विस्तृत जानकारी दिएका छन्। कुल 63 जना कृषकहरू उपस्थित हुनुभएको थियो र यसमा चाहिँ विशेष रूपले हामीले यो भूमि संरक्षणलाई लिएर कतिपय कामहरू गर्ने डिपार्टमेन्टद्वारा जमर्को गरेको हो र यो स्किम चाहिँ आरआइडिएफ रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टबाट यो कार्यरत कार्य हुनु गइरहेको छ है। भूमि संरक्षणमा कस्तो पाराले काम गर्दाखेरि हाम्रो खेतीपातीहरू जोगाड हुन्छ, खेतीपाती हामीले सुचारू रूपमा अझै बेसी गरेर उपार्जन भनौँ हाम्रो आय वृद्धि गर्न सकिन्छ। यो सम्बन्धी सबैले राम्रो कुरा राख्नुभयो र हाम्रो विशेष गरेर हाम्रो जिटिएको पक्षबाट हाम्रो गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनका मेम्बर श्रीमान सञ्चबीर सुब्बा साहेबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा। फार्मर्स पनि हाम्रो एकदम उत्साहित रूपमा भाग दिएकोमा उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कालेबुङ डिस्ट्रिक्ट लेबर डिपार्टमेन्टको तत्वावधानमा पेदोङ खेल मैदानमा वार्षिक श्रमिक मेला सम्पन्न गरिएको छ। 2 दिवसीय रूपमा सम्पन्न गरिने कार्यक्रमको उद्घाटन समारोहमा राज्यसभा सांसद शान्ता छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै जिल्लापाल आर बिमला, महकुमा अधिकारी तेजस्वी राणा लगायत विभिन्न विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणामा राज्यमा श्रमिक र स्वयं सहायता समूहलाई स्वनिर्भर बनाउन यस मेलाको मुख्य लक्ष्य रहेको छ। श्रमिकहरूले पाउनुपर्ने दुर्घटना बिमा लगायत अन्य सरकारी सहुलियत सबैमा पुगोस् भनेर हाल राज्य सरकारद्वारा यसरी शिविर मेला लगातार रूपमा आयोजना गरिँदै आइरहेको छ। मेलामा स्थानीय उत्पादन र विभिन्न विभागको स्टल पनि राखिएको थियो। मेलाको समापन कार्यक्रममा विशेष सांस्कृतिक प्रस्तुति रहने भएको छ। अतिथिहरूद्वारा सरकारी सहुलियतबारे सर्वसाधारणलाई अवगत गराइएको थियो। कार्यक्रम विषय श्रम सह आयुक्त उर्गेन भुटियाले विस्तृत जानकारी दिएका छन्। र यो मेलालाई सफल बनाउन हाम्रा जति पनि सेल्फ हेल्प ग्रुप र जति पनि हाम्रो जुन चाहिँ डिपार्टमेन्ट छ डिपार्टमेन्टहरू सबैले सहभागिता ल्याउनु भएको थियो र यो मेला आज र भोलि पनि हुनेछ। र भोलि चाहिँ हाम्रो मेन चाहिँ के छ, भोलि चाहिँ हाम्रो कल्चरल प्रोग्राम र नानीहरूको लागि सिट एन्ड ड्रग कम्पिटिसन हुनेछ। पश्चिम बङ्गाल लेप्चा विकास बोर्ड, जनजाति विकास विभाग र जेरोङ थुमसेजोङको संयुक्त आयोजनामा लेप्चा साहित्यकार केपी तामसाङको 106औं जन्म जयन्ती पालन गरिएको छ। कार्यक्रममा बोर्ड मेम्बर सेक्रेटरी रेणुरिना तार्गेन मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने फादर फिलिप डिसोजाको सभापतित्वमा कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा अध्यक्ष एलएस तामसाङ लगायत बोर्डका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा कलाकारहरूद्वारा सांस्कृतिक प्रस्तुति पेश गरेर मनोरञ्जन प्रदान गरिएको थियो। गत केही दिन अघिदेखि अनलाइन नृत्य प्रतियोगिता सम्पन्न गरिँदै आइरहेको थियो भने आज ती अनलाइन प्रतियोगितामा विजयी प्रतियोगीहरूलाई नगद पुरस्कार पनि प्रदान गरिएको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। दार्जिलिङ अनि कालेबुङ जिल्लाको डिआई फन्ड अनि डेभलपमेन्ट एरियावासीको समस्या समाधान हेतु जोइन्ट एक्सन कमिटी गठन। उक्त कमिटीले बिनै खेमा मोर्चा मार्फत काम गरिने सिके कुमाईको जानकारी। विमल खेमा मोर्चामा पहिरो जाने क्रम जारी। त्रिलोक चन्द्र रोकाको राजीनामाको लगत्तै 44 नम्बर समष्टि सहसचिव श्याम कुमार राईले पनि दिए पार्टीबाट राजीनामा। मिरिक प्रेस क्लबको माध्यमबाट साप्ताहिक समाचार पत्र प्रतिबिम्ब प्रकाशित हुने। कृषि विभाग सह निर्देशक भूमि संरक्षण विभागको आयोजनामा श्यामादेवी भवनमा कृषकहरूलाई लिएर 1 दिवसीय कृषक प्रशिक्षण कार्यक्रम सम्पन्न। कालेबुङ डिस्ट्रिक्ट लेबर डिपार्टमेन्टको तत्वावधानमा पेदोङ खेल मैदानमा वार्षिक श्रमिक मेला सम्पन्न। अनि डाब्लिङमा लेप्चा साहित्यकार केपी तामसाङको 106औं जन्म जयन्ती पालन। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित 3 चुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्।
यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्। शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ। पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान 3 चुले तगदा, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021। Paiyong Vidyang Archery Association is organizing Open Archery Tournament from 20th of January 2021. Interested competitors may take part in the competition. Date of registration 18th of January 2021. Entry fees ₹3,500. Winner will get 50,000 cash prize with trophy and runners-up will get 30,000 cash prize with trophy. For more details, contact Chunjong Lepcha 99320-23206, Jukchering Yakso 89729-80179 and Ongchiring Lepcha 90027-91362. कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड LED टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईले MI र रियलमी कम्पनीको LED एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, SDB फाइनेन्स, स्यामसङ फाइनेन्स, TVS फाइनेन्स मार्फत EMI को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9934540001, 9933333343 अनि 8967776777। Print in Kalimpong, we print your imagination. यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-शर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK इलेक्ट्रोनिक्स, RC मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, LG, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। चिया तँ पनि चिया खा, जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा, तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी? हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु, त के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007 692
अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस बैंक कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबेगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 0352255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED TV, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको
व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।